गाइज वेलकम ब्याक टु माई च्यानल। अनि आज चाहिँ म रञ्जना फुपूको घर जान आँटेको, मतलब अस्ति मलाई गाली गर्ने फुपूको घर। अनि त्यो फुपूलाई अब म जान त्यस्तो हिजो चाहिँ पुरानो भयो त्यस्तै मलाई आइज हेर। अनि आइज भनेर त भन्नुभएको थिएन, मलाई कहिले आइज चाहिँ भन्नु हुँदैन, काम पऱ्यो भने मात्र आइज भन्नुहुन्छ, तर त्यसै त आइज भन्नु नै हुँदैन। अब म चाहिँ साइकल निकाल्दैछु। सो गाइज अब चुलाको खाना पाउँछ होइन, शरबत बनाइदिनुहुन्छ भनेर भन्नुभएको छ मलाई। अनि अब गाइज अब चाहिँ सिधै चलेको म चाहिँ यही हो मेरो साधन नै हो गाइज। स्टे विथ भिडियो। A few moments later. गाइज म चाहिँ अब यसो नर्सरी पुगिसकेँ। नर्सरी पुगेपछि साडीको हल्का एक्सप्रो जिन्दगी मेरो चाहिँ पहिलो डेटिङ स्पट हुन्थ्यो क्या। त्यतिखेर नि मेरो एक्ससँग आयो अनि डेटिङ गर्न थाल्यो, मतलब डेटिङ बस्न थाल्यो। अनि गफ गरेर भक्कु अब एक्स पनि छैन, म पनि छैन। लगाएको चाहिँ अलिक क्लियर देखिन थाल्यो। अब गाइज अब के भन्छु भने नि, तपाईँहरू लपसपको चक्करमा चाहिँ कहिले नपर्नु होला, किनभने लपसपले मान्छेलाई लास्ट बिगार्दो रहेछ। मैले दुईचोटि भोगिसकेँ। अरूमा चाहिँ समिरे भन्ने मेरो साथी छ, त्यो साथीले सबै चुतियापन्थी गरेर मेरो केटी पठाइदिन्थ्यो। अनि अहिले चाहिँ के भएको छैन। अनि गाइज लपसपको चक्करमा पर्ने होइन, दुईचोटि मैले रिग्रेट भइसक्यो मलाई। जब एउटा केटीको लागि 5जनालाई ब्रेकअप दिएको थिएँ, मलाई परमाया लागेर लास्टमा त बिजोकै भइगयो यार। आज भर्खर छोडिदिन्छु केटीले मलाई। अब त यस्तो रोको थिएन कि म यस्तो रोको थिइनँ। सायद मलाई कसरी थाहा छैन होला। गाइज पहिलेदेखि नै वार्निङ दिइरहेको छु, लपसपको चक्करमा पर्ने होइन। म चाहिँ अनि बाटोमै छु। सो गाइज अब चाहिँ एकछिन पछाडि पुगेर मैले देखाउँछु। सो गाइज अब चाहिँ म टाइगर देखिसक्यो, हेर्न सक्नुहुन्छ कस्तो फुर्ती फार्ती देखाउँदैछ टाइगर। बस बस सेट भयो तपाईँहरूले म टाइगर उभिएर जस्तो देखाउँदैछु। टाइगर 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 बस। के बुझिस् तर्स्यो टाइगर तर्स्यो। ल टाइगर बसिराख है, म गएको। सो गाइज यहाँ मेरो फुपू बाजु फेरि अर्को फुपू बाजु नि आइसकेको छैन भिनाजु भिनाजु गाई फुको आइसक्यो। कस्तो फिल भइरहेछ? राम्रो लागिरहेछ। गाई फुको पख्न भिडियो नबनाउनु, भ्लग पो हो त। कन्टेन्ट भेटेको भ्लग बनाइन्छ होइन? कन्टेन्ट भेट्नु भ्लग बनाइन्छ होइन, युट्युबमा हाल्न। गाइज अब चाहिँ हेरिराखौँ है गाइज। म चाहिँ अब यहाँ शरबत पनि खान आँटेको। शरबत खान आएको त्यो खाना चाहिँ खासमा हिजो पुरानो भएको थियो। एन्ड दिस इज द शरबत। खोसिहाल्नुहुन्छ हौ। यस्तो भनिदिन्छ म भन्छु नि हो, भनिरहेको छु गाइज। यस्तो गाली गर्नुहुन्छ भनेर मलाई सधैँ गाली गर्नुहुन्छ भने नआइज भन्नुहुन्छ, तर म जबरजस्ती आउँछु। म कम्ता चुतिया मान्छे छु त, खाएर जान्छ चाहिँ एकछिन न। सो गाइज अब चाहिँ
रन्नादिको बनाइयो ल ल मलाई आइफोन पनि आउँदैछ रन्नादिको छोरीले पठाइदिएछ अन्त मेरो दिदीले त्यसरी लडाउनु भएछ सुरज दादालाई बडा गाएछ अब चाहिँ एकछिन यति नै देखा बरी मेरो यहाँ कारबाही हुन्छ बबाल सो गाइस यहाँ चाहिँ आइसकेको छ शरबत म शरबत खाएको आज यतै बस्नु न ल ए उहाँ नाति हेर्नु पर्छ नहुँदा पनि बास त बसेकै थिए नि बास बसेकै थिए नाति हेर्न खाएको थिएन नि त्यो त बबाल छ जब चाहिँ जब चाहिँ हामी यसो बाहिर आउँदैछौँ त्यहाँ अब यो ठाउँ चाहिँ यस्तो राम्रो छ कि भनौँ भने यस्तो राम्रो छ जसमा चाहिँ के भन्छु भने नि गाउँ चाहिँ भनेपछि यस्तो सही ठाउँ हो हजुर गाउँ भनेपछि यस्तो सही ठाउँ हो कि अब म भन्न सक्दिनँ कि यहाँ पुरा हरियाली हुन्छ चारैतिर हरियाली को मेरो साथीहरू को सहरमा हुनुहुन्छ त्योहरू नि हेर्नु होला गाउँ पुरै हरियाली यस्तै परालको झोपडी अनि गाइजमा चाहिँ गाउँबाट सहर सिफ्ट हुनको लागि तपाईँहरूकै सपोर्ट चाहिन्छ हल्का हल्का सपोर्ट गरिदिनु होला प्लिज भिडियो हेर्नु भएको छ भने सेयर सब्सक्राइब र लाइक पनि गरिदिन्छु होला अनि लगाइदिएको छ हिँड्दै सर्फै गएछ ल सर्फै गएको डर पनि लाग्यो कुखुराहरू कति गरेको अनि अझै गाई जस्तो निलो निलो आकाशमा यस्तो हरियाली देखिरहेछ भनेपछि बब्बाल हुँदैन बब्बाल बब्बाल क्या अनि कुखुराको चल्लाहरू तपाईँहरू हेर्न सक्नुहुन्छ कता कुखुरा छ चल्लाहरू पनि ती छन् चल्लाहरू चाहिँ लुकाएछ यसले सो गाइस धानबारी हेर्ने हो भने धानबारी यस्तो हो अब गाइस जब चाहिँ हेरिराखौँ अरू पनि के हुन्छ ओ गाइस हेरि मकैबारी ऊ पछाडिको त्योबाट देखाउँछ तपाईँहरूलाई सो गाइस अब चाहिँ आइराखौँ सो गाइस हाम्रो मकै बारी चाहिँ यो हो हाम्रो होइन उसको कसको हो त्यो पनि थाहा छैन जस्तो अब मकै बारी चाहिँ यो हो यसलाई भन्छ मकैको बारी मकै त सुकाइ पनि राख्नु भएको रहेछ सो गाइस यहाँ मकै पनि सुकाइ राख्नुपर्छ अर्को मकैबारी यो चाहिँ हाम्रो हुबरको होला मलाई पनि थाहा भएन खासमा त अनि यहाँ धान पनि रोपिरहनु भएको रहेछ धान पनि रोपिरहनु भएको छ ओ गाइस यो आरुको बोट यो चाहिँ भनेको आरुको बोट हो त्यो चाहिँ एउटा आरु रहेछ एउटा दुईटा आरु अरू केही होइन गाइस आरु इज लभ क्या आरु इज लभ अब गाइस
हाम्रो सरकारहरू जान आँट्नुभयो म नि फर्केको अब आरू लिएर दादी म पनि गएको मेरो भ्लग कम्प्लिट भयो गाइस अब म चाहिँ गएको होप यु लाइक इट लाइक मन पर्यो भने प्लिज यसलाई लाइक गर्नु होला कमेन्ट सब्सक्राइब गर्नु होला कमेन्ट गर्नु होला कि कस्तो थियो भनेर यो हरियाली अनि बाई गाइस लभ यु अल